दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। मुलुकको राजनीति दैनिक पेचिलो बन्दै गएको छ र सर्वोच्च अदालत तथा निर्वाचन आयोगबाट संसद विघटन र नेकपा सम्बन्धी फैसला कुरिरहेका छन् सबै र यो फैसलापछि मुलुक कतातर्फ जान्छ भन्ने सबैको चासोको विषय बनेको छ। मूलत हामी यसैमा केन्द्रित हुन गएका छौँ र यसको निम्ति लेखक, विश्लेषक, उद्योगी एवं व्यवसायी अरुण कुमार सुवेदी आज हामीसँग हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई। धन्यवाद। अब यो लामो समयदेखि नेपालको राजनीति कतातर्फ जान्छ भन्ने आम चासो सबैको थियो। संसद विघटनपछि मैले त 3 वर्ष अगाडि नै यता जान्छ भनेर त भनेको थिएँ नि त। के थियो प्रक्षेपण? प्रक्षेपमा त सम्पूर्ण नेपालको राजनीति केपी ओलीमाथि खनिन्छ भनेर भनेकै हो, होइन? अनि यो प्रणाली विस्थापनको प्रक्रिया पनि के कम्युनिस्ट नेतामध्ये केपी ओली बाहेक कसैले सुरु गर्दैन भनेर पनि भनेकै हो। 3 वर्ष अगाडि भनिएको प्रणाली विस्थापनको कुरो अहिले केपी ओलीमा आएर तपाईँले भनेको कुरो सत्य देखियो, होइन त? प्रणाली विस्थापन भने के? यो अहिलेको जुन हाम्रो संविधान छ, होइन, मैले धेरै ठाउँ बोलिसकेको छु, मेरा ब्लगहरूमा पनि आएका छन्। यो संविधानमा प्रजातन्त्रका शाश्वत मान्यतामा समाविष्ट नभएका र संविधानका विशेषता मानिएका विवादास्पद कुराहरूलाई जबरजस्ती गरेर राखिएको छ र ती नै मैले त सुरु संविधान जुन दिन आयो, जुन दिन ड्राफ्ट आयो, ड्राफ्ट आउँदाखेरि नै यो नेपाली काङ्ग्रेसलाई चाहिँ मृत्युपत्र हुन्छ, उपरान्तको चुनाव हेर्दै जाओस् भन्दैकै हो। ड्राफ्टमै अन रेकर्ड अनलाइन खबर.com आएको छ त्यो आर्टिकल। 2, यसलाई 3टा विशेषताले मैले भनिदिएको थिएँ। यो संविधानले नेपालको पहिचान सकेको छ। यो सांस्कृतिक अतिक्रमण मैत्री, छिमेकद्रोही र नेपालको सार्वभौम अखण्डता अक्षुण्ण राख्नलाई असक्षम दस्तावेज, राजनीतिक दस्तावेजको रूपमा एक दिन साबित हुनेछ भनेर म भने हो। र यो संविधान अन्तर्गत म आफ्नो मताधिकार पनि प्रयोग गरेर यसलाई अनुमोदन गर्ने गल्ती गर्ने छैन भनेर अन रेकर्ड टेलिभिजनको अन्तर्वार्तामा भने हो। 3 वर्षसम्म कार्यकारी अभ्यास गरिसकेपछि वर्तमान प्रधानमन्त्रीज्यूलाई पनि यो संविधानको सकस बारेमा बखुबी ज्ञान भएछ। उहाँले एउटा प्रक्रिया मुलुकलाई राजनीतिक चौबाटोमा छोडिदिनु भएको छ। भनेपछि प्रणाली विस्थापनको प्रक्रिया सुरु भयो। एकदम यो प्रधानमन्त्रीज्यूले हुनु पनि पर्थ्यो। अब यसलाई कसैले प्रचण्डजीले पनि यसलाई प्रतिष्ठाको विषय नबनाउनुहोस्। मैले बारम्बार भनेको छु, चेचस्कूको इतिहास राम्रो मानिँदैन, आज स्टालिनको इतिहास पनि राम्रो मानिँदैन, कोरिया एकीकरण भएको भोलिपल्ट किमको इतिहास पनि हुनेवाला छैन राम्रो। त्यसकारण उहाँले यहाँभन्दा अगाडि जे भयो भयो, जसरी लेख वालेचारले आफ्नो इतिहास पुनर्निर्माण गरे, इतिहास पुनर्निर्माणतिर राख्नुहोस्। यी सबै परिस्थितिहरूलाई प्रतिष्ठाको विषय बनाएर द्वन्द्वको अवस्थामा मुलुकलाई नलैजानु नै सबै राजनीतिकको लागि कल्याणकारक छ। तर प्रधानमन्त्रीले त म प्रणाली विस्थापनको तर्फबाट होइन, यो प्रणालीकै रक्षा गरिरहेको छु, यसलाई नै अगाडि बढाइरहेको छु, वैशाखमा चुनाव तोक्नु भएको छ, यो सबै चाहिँ प्रणाली विस्थापनको अर्थ लाग्छ र होइन। अहिले चाहिँ उहाँले त्यो भन्नुपर्ने बाध्यात्मक परिस्थिति छ। संसद विघटन पनि त गर्छु भनेर कहिले भन्नुभएको थियो र? तपाईँ भन्नुहोस्, राजनीतिमा एउटा उखान छ, अगाडिको सेन्टेन्स चाहिँ सार्वजनिक सञ्चार माध्यममा नभन्दा हुन्छ, राम्रो हुन्छ। किनभने मैले आजसम्म त्यो मेरो सभ्यतालाई मैले मेन्टेन गरेको छु भन्ने मलाई लाग्छ। जो कुरो चाहिँ देखाइन्छ त्यो चित्ताकर्षक हुनसक्छ र जे कुरो छुपाइन्छ त्यो चाहिँ भाइटल हुन्छ, त्यो चाहिँ महत्त्वको हुन्छ, है? अगाडिको एक सेन्टेन्स मैले भनिनँ। र अहिले जसरी 12 बुँदेमा पनि जे कुरो लेखियो त्यो त्यतिखेरको चित्ताकर्षक थियो, जे कुरो छिपाइयो त्यो संविधानमा हालियो पछि। त्यस्तै गरेर यो अहिले जुन पोलिटिकल अपिभल छ, यो अपिभलमा पनि जे देखिएको छ यसको चरम विरोध र यसको समर्थनमा एक किसिमको पोलराइजेसन त छ।
तर यसमा देखिएका विषयहरू जे राखिएर पोलराइजेसन भएको छ, यसमा छिपेका विषयहरूको भय, यसको विरोधमा लागेका मान्छेहरूको बडी ल्याङ्ग्वेजदेखि लिएर उनीहरूको सम्भाषणहरूमा पनि यथेष्ट आउन थालिसकेको छ। र प्रधानमन्त्रीजीले चाहिँ अहिलेसम्म छिपाइएका विषयहरूको लाई अभिव्यक्त गर्नुभएको छैन। तर नछिपाइएकै विषय संसद विघटन उहाँले कार्यरूपमै गरेर देखाउनु भयो। जसले कार्य गर्ने वैधानिक तहमा हुन्छ उसले सबै कुरा देखाउनु पर्ने। तर उहाँकै स्क्रिप्ट अनुसार अगाडि बढ्ला जस्तो पनि त छैन नि। सर्वोच्चले उहाँको निर्णय उल्टाइदिन सक्छ, निर्वाचन आयोगले वैधता प्रचण्ड नेपाललाई दिन सक्छ, त्यो सम्भावना त कायमै छ नि। होइन, पार्टीको वैधता कसलाई दिन्छ भन्ने त ठुलो महत्त्वको विषय होइन। यद्यपि विधिवत रूपमा पार्टी दुईटा भएपछि नै हाम्रो राजनीतिकको गन्तव्यको रियल ब्लुप्रिन्टका सङ्केतहरू चाहिँ बढी देखा पर्न थाल्लान्। अहिलेसम्म धुमिलै परिस्थिति होला छ, त्यसले चाहिँ त अब तात्विक कुरा राख्दैन। तर सर्वोच्चको निर्णयले त निश्चय पनि पोलिटिकल कोर्सलाई कता जाने भनेर चाहिँ एउटा निर्धारण गर्दछ। तर त्यसको बारेमा टिप्पणी गरेर अब टिप्पणी गर्नु त्यति वाञ्छनीय त होइन। तर सम्भावित निर्णय भने त दुइटै हुन्छ, यस र नो नै हुन्छ होइन। कि यो त झारखण्ड हिजो अनिल सिन्हा सम्माननीय न्यायाधीशजी अनिल सिन्हाले भन्नु पनि भएको छ झारखण्डको जस्तो। र एउटा बडो गजब लागेको छ कृष्णजी मलाई। वास्तवमा ओलीजीको कदमको विरोध गरिरहेका नेता र विद्वान अधिवक्ताहरूले ओलीजीलाई समर्थन गरिराख्नु भएको हो कि विरोध गर्नुभएको त्यो पनि मैले पत्तो पाइरहेको छैन। दोस्रो, अहिले कङ्ग्रेसमा जुन जबरजस्त पोलराइजेसन भएको छ त्यहाँ पनि शेरबहादुरका विरोधीहरू र शेरबहादुरलाई विस्थापन गर्छु भनेर हिँड्ने जुन नेताहरू हुनुहुन्छ उहाँहरूले शेरबहादुरलाई सहयोग गरेको हो कि विरोध गरेको म त बडो अद्भुत लागेको छ। हेर्नुहोस्, अब यता यो मुद्दाको यो सुनवाई लम्ब्याउने हेर्नुहोस्, बृहत्पूर्ण इजलास कि संवैधानिक इजलास भनेर नै उहाँहरूले नै लम्ब्याइदिनु भयो। अब वकालतनामा कत्रो एउटैले कति बहस गरे। यसले त अल्टिमेटली के छ भने उयो झारखण्डको परिस्थिति निर्माण हुन्छ। हेर्नुहोस्, अब त्यो एउटा ट्र्याकमा गयो भने अब यसले त केपी ओलीजीकै कदमलाई ऱ्याटिफाई गर्न सहज गर्छ। तर यो अलिकति हुनुको कारणका पछाडि पनि रहस्य छ। त रणनीति के छ भन्नुहुन्छ भने अब कन्फ्रन्टेसन र कुनै पनि परिस्थिति निर्वाचन नहुनु भने चाहिँ प्रणाली विस्थापन झन् प्रबल हुँदै र सबल हुँदै जानु हो। बरु यो निर्वाचनलाई नै विरोध गरे जस्तो गरेर एनै किन कारण ओलीजीलाई गराउनका लागि बाध्यात्मक स्थिति निर्माण गर्नु चाहिँ प्रणालीको निरन्तरताका लागि जरुरी छ भन्ने कुरा रणनीति चाहिँ प्रचण्डजीले बुझ्नुभएको हो कि जस्तो देखिन्छ। किनभने प्रचण्डजी रणनीतिक रूपमा यो विगत 10-12 वर्षमा चाहिँ दुईचोटि मात्रै उहाँ चित हुनुभएको छ, नभए उहाँले चाहिँ विजय नै प्राप्त गर्नुभएको छ। एउटा कटवाल प्रकरणमा, जनरल कटवाल प्रकरणमा चित खानुभयो, यसपालि यो प्रकरणमा चित खानुभयो, नभए बाँकी उहाँको एजेन्डा वाइजदेखि लिएर सबै पोलिटिक्समा उहाँले चाहिँ राम्रै स्कोर गर्नुभएको हो। त्यो रणनीति हो कि जस्तो कता मैले चाहिँ विश्लेषण गरेको छु। अर्को नेपाली काङ्ग्रेसभित्रको इन्ट्रेस्टिङ कुरा के छ भने संसद पुनर्स्थापनाका लागि सबभन्दा ठुलो बेकरारी रामचन्द्रजीमा छ र शेरबहादुर देउवालाई विस्थापन गर्ने बेकरारी पनि उहाँमै छ। कम्युनिस्ट पार्टी विभाजन भयो, खुजाना खास्ता अब कुनै किसिमले संसद पुनर्स्थापित भयो भने एउटा कम्युनिस्ट पार्टी अर्को कम्युनिस्ट पार्टीलाई मान्ने स्थिति हुँदैन त्यो अवस्था। अनि अफर गर्ने भनेको त सबै चाहिँ घुमिफिरी सत्ताको चाबी त देउबाजीको आँगनमा आइपुग्छ। अनि त्यो देउबाजीलाई विरोध गरेको हो कि फेरि पनि प्रधानमन्त्री भनेर सपोर्ट गरेको हो मैले पत्तो पाएको छैन। हेर्नु उहाँहरूको पनि
वास्तवमा चाहिँ बरु पुनर्स्थापनाको एजेन्डा चाहिँ शेरबहादुरजीको हुनुपर्ने हो क्या। देउवाका विरोधीहरू पनि देउवालाई समर्थन गरिरहेका छन्। ओलीका विरोधीहरू पनि ओलीलाई साथ दिइरहेका छन्। मलाई बडो त गजब लाग्छ। गोलमाल है भाइ, सब गोलमाल है। के हुन सक्छ भन्नु त? के हुन सक्छ? गोलमालमा त अड्किएर बसिँदैन हैन। अब दुईटा के हुन सक्छ? शेरबहादुर देउवाका विरोधीले शेरबहादुरलाई साथ दिइरहने, प्रशंसा गरिरहने, ओलीका विरोधीहरूले ओलीलाई साथ दिइरहने, यो के हुन सक्छ? अनि विरोध गरेर उसैको चाहिँ मतलब पल्ला भारी पराइदिइराख्ने के प्रोभोकेसन हो? हैन, त्यो पनि होइन। अब राजनीतिमा काङ्ग्रेसभित्र चाहिँ काङ्ग्रेसका विरोधीहरूको दाउहरू र मुभहरू चाहिँ अलिकति शेरबहादुरजीका विरोधीहरूको मुभ चाहिँ अलिकति बचकना जस्तो देखिरहेको छु मैले। अब यता चाहिँ प्रचण्डको मुभ चाहिँ त्यति बचकना होइन जस्तो लाग्छ उनले। तर एउटा कुरो चाहिँ किन भइरहेको छ मलाई अद्भुत लागेको छ, र त्यो चाहिँ कहीँबाट यो अन्तर्राष्ट्रिय शक्तिहरूको खेलोफाडको जुन छ त्यसबाट पनि ऊ भइरहेको छ कि त्यही कारणले पनि आइरहेको छ कि जस्तो लागेको छ। जस्तै निर्वाचन प्रक्रियालाई विलम्बित गर्न दबाब प्रचण्डजी र माधव नेपालजीबाट दबाब दिनु चाहिँ यो मलाई अनौठो लागेको छ। किनभने संविधानको निरन्तरताका लागि यो रणनैतिक रूपले मैले व्याख्या गर्न नसकेको विषय हो। तर संवैधानिक निरन्तरता सँगसँगै यो पार्टीलाई अब पहिलेदेखि मैले भने हो एउटा, तर मैले अलिकति पछि बुझेछु भनेर अर्को च्यानलमा पनि मैले भनेको छु। चाइनिजहरूको बिचमा मुभ के थियो भने केपी ओलीलाई विस्थापन गरेर कम्युनिस्ट पार्टीकै अर्को नेतालाई प्रधानमन्त्री बनाउने, पार्टी एक राख्ने, त्यसैले आफ्नो नेपालमाथि बार्गेनिङ क्यापासिटी बढ्छ र नेपालमाथि आफ्नो रणनीतिक चाक स्थापित गर्न सकिन्छ भन्ने क्लियर कट मुभ थियो उनीहरूको। त्यसलाई अलिक पछि केपीजीले पनि पहिलेदेखि नै बुझ्नुभयो होला, अब अभिव्यक्त गर्न सकिँदैन त्यो पोजिसनमा बसेको मान्छेले। त्यस पछाडि धेरैवटा टर्निङ पोइन्ट, खास गरिकन असार पछाडि धेरैवटा टर्निङ पोइन्ट नेपालको राजनीतिमा आए र दक्षिणसितको विवादहरूलाई यथास्थितिमा राखेर उपरान्तका राजनीतिक पूरकताहरू खोज्न थालियो र त्यसका सङ्केतहरू प्रशस्त भ्रमण एक्सचेन्जदेखि लिएर धेरै कुराहरूमा देखिए। र त्यसको परिणाम एउटा मैले बारम्बार भनेको थिएँ, इन्डिया नेपालबाट डिफेन्सिभ हो। संविधानका केही अन्तर्वस्तुसम्म उसको असहमति जगजाहेरै छ अहिलेसम्म पनि। त्यो हिसाबले कुनै न कुनै किसिमले नेपालको संविधान विस्थापन हुन्छ भने त्यसमा आफ्नो बाह्य शक्तिको रूपमा आफ्नो भूमिका र सहयोग वाञ्छित हुन्छ भने किन नगर्ने भनेर इन्डियनहरू पनि अगाडि आएकै देखियो। अब प्रणाली विस्थापनमा सहयोगी भूमिका निर्वाह गर्ने हो भने भारत तयार भएको जस्तो देखियो। र लामो समय के भने नेपालको कम्युनिस्ट मुभमेन्टमा सुरुमा दरबारले जसरी लगानी गर्यो, खास गरिकन 22 साल पछाडि र दरबारले जुन परिणाम भोग्यो र भारतले पनि जसरी लगानी गर्यो नेपालको कम्युनिस्ट मुभमेन्टमा र भारतले पनि नेपालका कम्युनिस्ट पार्टीकै नेताहरूबाट जुन परिणाम भोग्यो, त्यसबाट कम्युनिस्ट मुभमेन्टलाई चाहिँ विक नगरिकन नेपालमा अलिकति हामीहरूलाई साह्रो गाह्रै हुने रहेछ भनेर उनीहरूको त डिफेन्स होस् राम्रै खुले जस्तो छ। आफूले लगानी गर्यो, आफ्नै लागि आत्मघाती भयो। र कम्युनिस्टभित्रका नन कम्युनिस्ट सोच राख्ने मानिसहरू र यो नेपालमा जुन प्रकारको अस्वाभाविक लोकप्रियता कम्युनिस्टको भयो, जो संसारको वातावरणबाट नहुनु पर्ने कुरो भयो, त्यस कारणले बाध्यात्मक रूपमा कम्युनिस्ट पार्टीभित्र रहिरहेका पहिलो, दोस्रो र तेस्रो पिँढीका नेतासम्मलाई त्यो इनिङमा अब त्यसलाई के भने त्यो ज्वरोबाट बाहिर निकाल्नका लागि सरसहयोग गर्नुपर्छ भने त्यसका लागि तयार भएको जस्तो देखियो। र त्यो सँगसँगै अहिले चाहिँ जुन अमेरिकी रणनीति पनि पहिलेभन्दा बढी नेपालमा जसरी उपस्थिति भइरहेको थियो, यो संसारको इन्टरनेसनल पोलिटिक्स भर्टिकल पोलराइजेसनको अध्यायमा भनेर बारम्बार भनेको थिएँ।
त्यो शब्द मैले नै प्रयोग गरे हो र अब नेपाल यसरी सन्तुलन र तटस्थको नीतिमा रहन सक्दैन। सक्दैन भनेर मैले बारम्बार भने हौँ। र त्यो अध्यायमा प्रवेश गरेपछि इन्डियालाई अमेरिकाले फुल इन्डोर्स गरेको परिस्थिति देखियो। जस्तो अहिले आइपिएसको लेटेस्ट डकुमेन्ट मैले पढ्या त छैन, नेपालको बारेमा चाहिँ त्यो मौन छ भनेको मतलब। र यो अस्ति माइक पोम्पियो आउँदाखेरिको जेस्चरहरू देख्दाखेरि दक्षिण एसियामा अब पाकिस्तान अर्को पाटो हो, अलिकति श्रीलङ्कालाई बढी अमेरिकाहरूले ध्यान दिइराखेको देखियो, नोडल पोइन्ट पनि हो, जियो पोलिटिकल्ली त्यो। अरू बाँकीको हकमा इन्डियन पोलिसीलाई बढी इन्डोर्स गरेको जस्तो देखियो उनीहरूले, अमेरिकनहरूले। अब त्यो स्थिति नेपाल नीतिमा इन्डियाले जे अख्तियार गर्छ अमेरिकाको त्यही समर्थन जस्तो देखियो। त्यसकारण अन्तर्राष्ट्रिय वास्तविकता, आफ्नो आर्थिक वास्तविकता र आफ्नो आपूर्ति प्रणालीदेखि लिएर प्राकृतिक भूगोलको वास्तविकता, यी सबैलाई मध्यनजर गरेर लोकप्रियता, सस्तो लोकप्रियता र तज्जनित चुनावी कारणका लागि जे जस्ता नारा पहिले ल्याइए र अहिले गरिए पनि र अहिलेसम्मका विवाद जे जस्ता भए पनि तिनीहरूलाई यथास्थितिमा राखेर भविष्यमा राजनैतिक पूरकताको अध्यायमा नेपालको नेतृत्व पनि अगाडि बढ्नका लागि होडबाजी गरिरहेको अवस्था देखिन्छ हिन्दुस्तानसित अहिले। ठ्याक्कै स्थिति यही हो। र त्यसमा ओलीजी जति चाहिँ अहिले ओलीजी पनि त कच्चा खेलाडी त होइन। यो राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको पृष्ठभूमिमा हजुर अब प्रणाली विस्थापनको तयारीमा त्यो दिशामा ओली गइसक्नुभयो, तर अर्कोतर्फ प्रचण्डको टाउको चिलाइरहेछ। हजुर प्रचण्डले खुलेआम आम हडताल र आफ्नो टाउको चिलायो भनेर हिंसात्मक आन्दोलनलाई उहाँले प्रोत्साहित गरिरहनु भएको छ। त्यसको सङ्केत के हो? त्यसको ब्याकअप पनि के हो? अतीतको ह्याङओभर उहाँसित यथेष्ट छ। अब त्यो उहाँको अतीतको भावभूमिलाई पनि हामीहरूले गर्नुपर्छ। होइन, धेरै मान्छेले त गर्छन् नि। अब धेरै मान्छेहरूलाई सुध्रिन चाहन्छन्, धेरै मान्छेहरूले आफ्नो अतीतलाई प्रतिष्ठाको विषय बनाउँछन्। त्यो व्यक्तिमै निर्भर कुरा हो। उहाँले अहिलेसम्म प्रतिष्ठाको विषय बनाइराख्नु भएको छ। बाबुरामजीले त कम्युनिस्ट पार्टी छोडेर यात्रा गर्दै गर्दै कहाँ पुग्दाखेरिसम्म त्यसलाई प्रतिष्ठाको विषय बनाइराख्नु भएको छ र अहिलेसम्म आई एम सरी भनेर भन्नुभएको छैन नेपाली जनतालाई। उहाँले त आफ्नो अतीतको बारेमा आत्मआलोचना गर्नुपर्ने हो नि त। उहाँले त गर्नुभएको छैन भने बाबुराम आन्दोलनकै उपादेयता अब छैन भन्ने मान्छेले अब हारिजिती त उहाँ त अहिले पनि जनवादी केन्द्रीयताको कुरो त झलनाथजी उहाँ त गरेरै हिँडिराख्नु भएको छ भनेपछि उहाँले आइएम सरी भन्ने स्थिति होइन, त्यसलाई जस्टिफाई गर्ने नै स्थितिमा उहाँ रहनु भएको देखिन्छ। अब मैले त अघि पनि भने यसलाई प्रतिष्ठाको विषय नबनाउनुहोस् प्रचण्डजीले पनि मान्ने, उहाँलाई त्यसैको कल्याणकारक छ। लेखवालेन प्रचण्डजीले आम हडतालदेखि हिंसात्मक आन्दोलनसम्मको जो उहाँहरूले कुरा गरिरहनु भएको छ त्यो तयारी पनि छ र त्यसतर्फ जानुहुन्छ जस्तो पनि लाग्छ कार्यकर्तालाई। यसले के छ भने यो शक्ति कहाँ खोजेको कुरा के हो? कार्यकर्ताको परिधि भन्दा बाहिरको जुन जनअभिमत छ त्यो जनअभिमतलाई उहाँले त्यो दिशामा जानुभयो भने अरू बिच्क्याउनुहुन्छ र अन्ततः यसले ओलीलाई नै साथ पुग्छ। आफूले श्रम नगरी त्यो जनताको जनअभिमत ओलीको पक्षमा गएर उभिने सम्भावना बढेर जान्छ। ओली झन् बलियो हुन्छ। हिंसात्मक आन्दोलन र आम हडतालतर्फ प्रचण्ड माधवको समूह लाग्यो भने यसले ओलीलाई यसै पनि अब ओलीजीले के छ भने अब यो पोलराइजेसनमा जे जस्ता कारणले पनि आफूसँग रहने कम्युनिस्टहरू रहि नै रहन्छन्। उपरान्त अस्ति जी न्युजको उहाँको अन्तर्वार्ता पछाडि नेपालको कन्जर्भेटिभ जनमतलाई जबरजस्त अपिल गर्नुभयो उहाँले। आज त नेतृत्वबाट लावारिस जस्तो भएको छ नि कन्जर्भेटिभ जनमत त नेपालमा छ नि त। आफ्नो धर्म परम्परा संस्कृतिलाई माया गर्ने मानिसहरू छन्। त्यसलाई चाहिँ मतलब एउटा कन्जर्भेटिभ जनमत र अब कल्चरल नेसनलिस्ट जनमतलाई जबरजस्त अपिल गर्नुभयो। उहाँले आफ्नो त्यो कम्युनिस्ट जनमतका अतिरिक्त अर्को जनमतलाई जोड्ने रणनीतिमा पनि अगाडि गइसक्नु भएको छ। तीमाथि उहाँले चाहिँ एउटा सामान्य गरिखाने व्यक्तिहरूलाई बाधा पुग्ने गरी अब यो पोलिटिकल मुभमेन्ट उहाँले अगाडि बढाउनु भयो, बन्द हडतालतिर लिएर जानुभयो भने कार्यकर्ताको परिधिभन्दा बाहिरको जुन जनमत छ त्यो जनमत
उहाँबाट बिच्किने हो र त्यो जनमत बिच्किएपछि वैकल्पिक जनमत भने के हो त? त्यतातिर जाने हो। अब यो प्रणाली विस्थापन या व्यवस्थाको अन्त्यतर्फ गइरहेको हौँ भने कुन कुन चरणहरू पार गरेर हामी त्यहाँ पुग्छौँ त? यो बिचमा के चरणहरू पार गरेपछि मात्रै यो प्रणाली अन्त्य अब के छ भने वैशाखमा चुनाव हुने कमजोर सम्भावना छ। त्यस पछाडि जबरजस्ती गरिएका मुद्दाहरूको बारेमा काङ्ग्रेसभित्र पनि पुनर्विचार गर्नुपर्छ भन्ने जनमत सुरु भएको छ। जबरजस्त जनमत छ। महाधिवेशनमै हस्ताक्षरसम्म भएको जनमत छ। ओलीजीले पनि कन्जर्भेटिभ आफ्नो रुझानलाई जिटिभीलाई त्यसरी होइन के अरे कसैले प्रायोजित भने प्रायोजन त अब उनीहरूको एकाउन्ट हेर्नुपर्छ हो कि होइन, उनीहरू जानु। तर के भने मैले धेरै ठाउँ भनेको छु अन्तर्वार्ता भने नियोजित, हामी पनि त नियोजित रूपमै बसिया हो नि त, होइन? तपाईँले मलाई इन्भाइट गर्नुभयो त्यसका नियोजित त हो नि। पाहुना अतिथि हुन्, विषयवस्तु अतिथि होइन। विषयवस्तु र हाम्रो लक्ष्य चाहिँ त्यो चाहिँ नियोजित छैन। अनि उहाँले त्यो पनि गरिराख्नु भएको छ। त्यो भने पनि अहिलेको संविधानको स्कुल अफ थट भन्दा बाहिरको कुरो हो। अहिलेको संविधानको ओलीजीले जे कुरा गरिराख्नु भएको छ। अनि त्यो भनेको जबरजस्त जनमत त्यता पनि देखियो। अब यही स्थिति हो भने जसपा पनि त्यो जोडेको भाँडो कतिखेर पुनः फुट्छ थाहा छैन। जसपा भित्र चिरैचिरा छ। अनि चिरैचिरा होइन, भर्टिकल डिभाइडेड छ, त्यस्तो चिराचिरा पनि छैन होइन त्यहाँ पनि। त्यो स्थितिले गर्दाखेरि जुन पुनर्ध्रुवीकरण हुन्छ, पुनर्ध्रुवीकरणले केही मुद्दाहरू स्थापित गर्छ। अब शाश्वत प्रजातान्त्रिक अधिकार, प्रेस स्वतन्त्रता कसैले सोध्दैन, खोज्दैन। पोलिटिकल सिनारियो ठ्याक्कै के हुन्छ त? शासकमा को हुन्छ, व्यवस्था के हुन्छ? त्यसरी अनि व्यवस्था चाहिँ के हो भने संसदीय प्रणाली अन्तर्गतै संविधानका प्रजातन्त्र बाहिरका मूलभूत भनिएका केही विशेषताहरूको चाहिँ जनमत सङ्ग्रहबाट विस्थापन हुन सक्छ। जनमत सङ्ग्रह हुन्छ हामी कहाँ? सम्भावना देख्छु म। प्रधानमन्त्री उल्लेख गराउनुहुन्छ? होइन, उहाँकै नेतृत्वमा अब सर्वपक्षीय सरकार पनि बन्न सक्छ अथवा चाहिँ मतलब कुनै न्युट्रल सरकार बन्न सक्ला। कुनै प्रकार त्यो महत्त्वपूर्ण कुरा होइन, होइन कसले गराउँछ। जनमत सङ्ग्रह कुन कुन मुद्दामा? खास गरिकन अहिले दुईवटा मुद्दा देखिरहेको छु मैले। एउटा सङ्घीयता र अर्को धर्मनिरपेक्षता। गणतन्त्र र राज संस्थामा हुँदैन? अब यसमा चाहिँ कस्तो छ भने तपाईँले कुरो उठाउनुभयो, मलाई जहाँ गए पनि यो कुराले, यो प्रश्नले पछ्याकै गर्छ। जुन च्यानलमा जाँदाखेरि पनि होइन, यहाँ पनि पछ्याए। अब यसको म अहिलेको चाहिँ जुन चौबाटोमा ल्याएर ओलीजीले चारवटा सम्भावनाको चौबाटोमा राखिदिनु भएको छ, त्यसमा सांस्कृतिक राज संस्थाको पुनर्स्थापनाको सम्भावना पनि एउटा सम्भावना हो। तर त्यसको नेतृत्व भनेको विस्थापित महाराजले नै गर्नुपर्ने हो। र हामी कसैको विकल्प पनि होइनौँ, विरोधी पनि होइनौँ। संसारको एउटा सभ्यताको केन्द्रको रूपमा नेपाललाई विकसित गर्नुपर्छ भन्ने मान्यताको आधारमा सांस्कृतिक राज संस्थाको पुनर्सान्दर्भिकता आज प्रमाणित भएको छ। र यसको लागि नेपाली जनता, नेपालका राजनीतिक दलहरू, अन्तर्राष्ट्रिय समुदायहरूलाई म आह्वान गर्छु। एक। दोस्रो, विगतमा नेपाली जनताको सार्वभौम अधिकारलाई आफ्नो हातबाट प्रयोग गर्दा र नेपाली जनताको प्रजातन्त्रप्रतिको झुकावलाई इतिहासको कालखण्डमा राज संस्थाबाट बाधित हुँदाखेरि नेपाली जनता र राज संस्थाले जुन क्षति बिहोर्नु पर्यो, त्यसका लागि नेपाली जनताकै एउटा संस्थाको रूपमा हामी चाहिँ नेपाली जनताप्रति क्षमा प्रार्थी छौँ भनेर राज संस्थाको अन्तिम प्रतिनिधिको रूपमा नातिलाई बोकेर, नातिलाई हातमा तानेर आज चाहिँ सडक आउन सक्ने अवस्था विस्थापित महाराजको छ। तर त्यो कुरा भइरहेको छैन। मलाई अचम्म लागेको छ होइन। अब त्यो उहाँलाई त शुभकामना बाहेक म केही दिन सक्दिनँ। तर यसमाको सम्भावना देखाउनु भयो। तर राज संस्थाको सम्बन्धमा जनमत सङ्ग्रह चाहिँ किन गर्न सकिन्न त? यति त मैले भने उहाँले यो गर्यो भने त्यसपछि जनमत सङ्ग्रहको अध्यायमा जान सक्छ।
उहाँमा निहित कुरा हो। तर यो कुरा भइरहेको छैन, किन भइरहेको छैन? अब कि चाहिँ कुनै आन्दोलन अथवा राजनीतिक सहमतिका हिसाबबाट त्यो सम्भावना छ कि छैन? त्यो दक्षिणपन्थी त्यस्तो आन्दोलन काहीँ पनि हुँदैन त्यसरी होइन। यो लिबरलकै एटिच्युडमा आन्दोलन हुन्छ। त्यो लिबरल फ्रेमवर्कभित्रै एउटा कन्जर्भेटिभ कित्ता मात्रै निर्माण हुने हो। मैले अहिलेसम्म त्यस्तो परिस्थिति देखेको छैन अनि इतिहासले पनि त्यसलाई त्यति सहजै प्रमाणित गर्दैन। र यदि त्यो परिस्थिति निर्माण नहुने हो भने अब चाहिँ के छ भने म यसमा अमीर खुसरोको एउटा शेर भनिदिउँ तपाईँलाई, एउटा आनन्ददायक पनि छ। वरना बहुत कठिन है डगर पनगट की, कैसे कोई ल्याए जमुना से मटकी। अर्थात् यो त के भने ओलीजीको त्यत्रो लामो हिन्दी अन्तर्वार्ता नेपालीहरूले जानेर विरोध पनि गरेका छन् र समर्थन पनि गरेका छन्। यो 2 लाइन शेर त पक्कै बुझ्लान् नि। अवश्य पनि। अब यो परिवर्तनको कुरा गर्दाखेरि भनेपछि हाम्रो संविधानमा निकै उपलब्धि भनिएका संहिता, धर्मनिरपेक्षता, गणतन्त्र धरापमा परे र चाँडोभन्दा चाँडो यिनीहरूको अन्त्य हुँदैछ र यहाँले भने जस्तो सांस्कृतिक राज संस्थाको सम्भावना बढ्दै गएको छ र त्यो नेपालले अंगीकार बढ्दै गएको हुँदैन। त्यो सम्भावनालाई ओलीजीले मार्ग प्रशस्त गरिदिनु भएको छ। तर त्यसैका अन्तिम अधिकारीको रूपमा महाराजबाट, विस्थापित महाराजबाट पहल भएको अवस्था देख्दिनँ। मेरो नोटिसमा नभएको हो भने सबै कुरा मेरो नोटिसमा हुनुपर्छ भन्ने जरुरी छैन। पहल गरेर हुने कुरा हो र? उहाँबाटै गर्नुपर्छ, अरूले गरेर हुँदैन। के पहल गर्नु पर्यो उहाँले? मैले अघि भने त महाराजले त अब के, अब उहाँका समर्थकहरू लागेकै छन्, पार्टीहरू लागेकै छन्। त्यो तपाईँ महेन्द्रको शालिगबाट जुलुस निकालेर पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न जाँदाको अर्थ के लाग्छ? महाराजले ठोस रूपमा भन्नु पर्यो, सडकमा आउनु पर्यो। अब सडकमा, सञ्चारमा सडकमै आएर नारा लगाउनुपर्छ भन्ने जरुरी छैन। तर सञ्चारमा यति 2टा कुराहरू त आउनु पर्यो र आफ्नो वक्तव्य त दैनिक आइरहेका छन् त, हरेक चाडपर्व। त्यो वक्तव्य मैले भने अहिले जे कुरा भने नि 2टा विषयलाई, त्यो विषयलाई केन्द्रित भएर वक्तव्य आएको छैन। देशको बारेमा चिन्ता विस्थापित महाराजले चिन्ता गरिबसेको छ, सडकमा हिँड्ने मान्छेले पनि चिन्ता गरेको छ, मैले पनि चिन्ता गरेको छु, तपाईँले पनि चिन्ता गर्नुभएको छ। देशको बारेमा चिन्ता सबैलाई चिन्ता छ होइन। अब पृथ्वीनारायण शाहको वंश हो नै, त्यसकारण उहाँमा अब बिपीकै शब्द सापट्टि लिने हो भने पनि राजाहरूमा बढी चाहिँ देशको बारेमा चिन्ता हुन्छ भन्ने कुरै भयो। तर त्यो देशको बारेमा चिन्ता गर्दा गर्दै जनताको सार्वभौम अधिकार आफूमा कन्सोलिडेट गर्ने महत्त्वकांक्षा जब 19 साल पछाडि राज संस्था पलायो, त्यसकै अन्तिम रूप न हो यो त पछाडिको विद्रोहहरू। त्यो कुरामा त त्यसलाई सही रूप दिनको निम्ति हाम्रो राष्ट्रिय परिस्थिति एक ठाउँमा होला, छिमेक र अन्तर्राष्ट्रिय परिस्थितिले कतिको साथ दिएको छ होइन। त्यो चाहिँ त के छ भने राज संस्थाको 2टा कन्स्टिट्युएन्सी मैले बारम्बार भने, नेपालमा हेर्नुहोस् कुनै पनि मुद्दा काङ्ग्रेस सानो छ ठुलो छ अर्को कुरा हो। काङ्ग्रेस मलाई मन नपरेरै छोड्या हो है, काङ्ग्रेस खराउनुहुन्छ तपाईँ, मन नपरेरै छोड्या हो, अहिले पनि मन पर्दैन, बडो कटु आलोचना गर्छु। तर नेपालमा राजनैतिक परिवर्तनको मुद्दालाई काङ्ग्रेसको काँधले नबोकेसम्म अहिलेसम्म सम्भव भएको रेकर्ड छैन र उपरान्त पनि मैले त्यो देख्दिनँ। हेर्नुहोस्, त्यो मुद्दामा कम्युनिस्टहरू ड्र्याग भए अथवा कम्युनिस्टको भारी आफूले ल्याएर बोकिदिए अन्तिम गिरिजा प्रसादले, तब मात्रै नेपालमा परिवर्तनहरू सम्भव भएको हिजो। परिवर्तनसित सहमत असहमत आफ्नो पक्षमा होला। त्यसमा अहिले पनि त्यो हो भने काङ्ग्रेस लगायत नेपालको डेमोक्रेटिक फोर्सेस नेपाली जनताहरूलाई आह्वान गर्नुपर्छ एक। र काङ्ग्रेसले त्यो परिवर्तन गराउँदा अर्को काङ्ग्रेसको बैशाखी नभई कहिले सम्भव भएको छैन। 7 सालदेखिका पछाडि एक्लै गर्न खोलेको अर्को काङ्ग्रेसको बैशाखी कहिले कम्युनिस्ट आन्तरिक रूपमा कम्युनिस्टहरू भए, कहिले राजा भए आन्तरिक रूपमा, कोही बाह्य रूपमा हिन्दुस्तान भयो। हेर्नुहोस्, यो पनि रियालिटी हो। यो रियालिटीबाट हामीहरू भाग्न सक्दैनौँ। के गर्नुहुन्छ, इतिहासको रियालिटी, इतिहास च्यातेर तपाईँको मात्रै आर्काइभमा इतिहास छैन क्या अरे, तथ्य मेटिँदैन, आफ्नै अनुहार कोपरेर केही हुँदैन। भनेपछि यो परिवर्तनको एउटा टाइमलाइन तपाईँ कहिलेसम्म देख्नुहुन्छ? त्यसरी त भन्न सक्दिनँ म होइन। अब घटनाक्रम हेर्दाखेरि अब के छ भने अहिले राजनीति चाहिँ न्यायिक सक्रियताको अध्यायमा छ।
अब अल्पकालीन रूपमा न्यायिक सक्रियताको अध्याय सकिएपछि कुनै न कुनै रूपमा एउटा अल्टिमेट अनिवार्य र सर्कमस्टेन्सियल्ली यो आवश्यकताको सिद्धान्त अनुसार सैन्य सक्रियता अल्पकालीन सैन्य सक्रियता पछाडि एउटा अध्यायमा अवतरण हुने पनि सम्भावना छ। ओहो, समय सकिन लागेको बेलामा फेरि सैन्य सक्रियताको कुरो निकाल्नुभयो। सेना सक्रिय भएपछि मात्रै अनि अघि तपाईँले व्याख्या गरे जस्तो परिवर्तन हुने हो? होइन, सैन्य सक्रियता भनेको चाहिँ तपाईँले कतिपय अफ्रिकन देशमा ब्लड सेड भए जस्तो अथवा चाहिँ हाम्रै अर्को दक्षिण एसियाई राष्ट्र पाकिस्तानमा भए जस्तो भने होइन। मैले आवश्यकताको सिद्धान्त भनेको छु होइन, को आधारमा। जस्तो अब जनरल देगोललाई बाध्य सेना भन्ने बित्तिकै त हामी को बुझ्छौँ? हाम्रा मानवाधिकार लोकतान्त्रिक मूल्य मान्यताहरू चाहिँ सङ्कुचित, तिनीहरू निलम्बन गरिएको बुझ्छौँ। होइन, के त्यो हो नि त कुरो। होइन, एउटा अराजकता र राजनैतिक अन्योललाई पुनर्समाप्त पारेर राजनीतिको अब यसलाई के भन्ने भने पुनर्पथिकरणका लागि सकारात्मक भूमिका पनि त सेनाले संसारमा धेरै ठाउँ खेलेको छ। र के नेपालमा जहिले पनि नेपालको सेनाको इतिहास हेर्नुभयो भने नागरिक सर्वोच्चतालाई अस्वीकार गरेको अवस्था पनि छैन। अबको मार्गचित्र भनेको सर्वोच्चबाट जेसुकै फैसला आओस्, त्यसपछि एउटा राजनीतिक माहौलमा सेना हाबी हुनेछ। जेसुकै फैसला आओस् त होइन, पुनर्स्थापना भयो भने त त्यो अध्याय हुँदैन। पुनर्स्थापना र वैशाखको निर्वाचनले संवैधानिक निरन्तरता र अब यसको विस्थापनको प्रक्रियालाई लगभग पूर्णविराम लगाउँछ। हेर्नुहोस् है, त्यस पछाडि नेपालको फेट के हुन्छ अर्को कुरा हो। त्यो दुइटै नहुँदाको अध्यायको अवस्थामा चाहिँ मैले अघि भनेको कुराका सम्भावनाहरू हुन सक्छन्। हस्, धन्यवाद। यहाँलाई पनि धन्यवाद। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग उद्योगी व्यवसायी लेखक एवं राजनीतिक विश्लेषक अरुण कुमार सुवेदी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्।